नमस्ते hmm. म तपाईँलाई चाहिँ कसरी चाहिँ हामीले फरेस्टर्न युनिभर्सिटीमा अहिले हामीले अनलाइन जुन इक्जाम फर्म छ त्यसलाई कसरी भर्ने भन्ने कुरा चाहिँ थोरै जानकारी दिन्छु र त्योभन्दा अगाडि चाहिँ हामीलाई चाहिने कुराहरू जस्तै हामीले चाहिँ हामीसँग भएको ब्याङ्क भाउचर र हामीसँग भएको फोटोलाई चाहिँ कसरी स्क्यान गर्ने र त्यसपछि त्यसलाई चाहिँ हामीले जुन इमेज फर्मेट अथवा पिडिएफ मध्ये कुनै एउटा बनाएर कसरी अपलोड गर्न सक्छौँ भन्ने कुरा भन्दैछु र त्योभन्दा अगाडि चाहिँ हामी हामीसँग भएका डकुमेन्टहरूलाई स्क्यान गरेर राख्छौँ है त हामीसँग भएको यहाँ क्याम्प स्क्यानरमा क्लिक गर्छौँ मोबाइलमा भएको एन्ड्रोइड फोनमा भएको र तपाईँले डाउनमा क्यामेराको साइन देख्दै हुनुहुन्छ त्यो साइनमा क्लिक गर्छौँ हामी ग्रिन कलर र अहिले मसँग भएको एउटा स्याम्पल पाउचर जुन छ यसलाई चाहिँ मैले स्क्यान गर्छु र यो स्क्यान गरेर मैले क्रप गर्दैछु साइज मिलाउँदैछु र यसलाई चाहिँ हामीले राइट ह्यान्ड साइडमा भएको नेक्स्ट बटन जुन छ त्यो नेक्स्ट बटनमा क्लिक गरेर कम्प्लिटली राख्छौँ एउटा स्कुललाई चाहिँ हामीले फेरि रिनेम गर्छौँ जुन माथि न्यू डकुमेन्ट जिरो नाइन सिक्सटिन टु थाउजन्ड ट्वेन्टी लेखेको छ त्यो ठाउँमा क्लिक गर्नुभयो भने रिनेम अप्सन आउँछ र यसलाई हामीले एफडब्लु इक्जाम पे भनेर भाउचरको नाम लेख्दैछु देख मैले र यसमा ओके बटनमा क्लिक गर्छु र डाउन साइडमा अथवा बटममा भएको ग्रिन कलरमा भएको टिक साइनमा क्लिक गर्दाखेरि यसलाई हामीले ओके साइन पनि भन्छौँ र यसरी हाम्रो एउटा फोटो चाहिँ क्लिक हुन्छ र यसलाई हामीले चाहिँ जुन हाम्रो इमेज फर्मेटमा राख्छौँ भन्दा पनि इमेज फर्मेटमा राख्छौँ जुन चाहिँ हामीले यहाँ भएको जुन हाम्रो तपाईँले देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँ चाहिँ पिडिएफ आ, आ जुन हाम्रो फाइल छ र त्यो पिडिएफ फाइल अप्सन जुन छ त्योभन्दा साइडमा हामीसँग सेयर बटन जुन छ हामी तल त्यसमा क्लिक गर्छौँ र तल हामी तपाईँ अप्सनहरू देख्न सक्नुहुन्छ सेयर पिडिएफ एन्ड सेयर जेपीजी भनेर हाम्रो फर्मेट छ र त्यसमा हामीले क्लिक गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यसरी अप्सन आउँछ र यहाँ चाहिँ हामीलाई सेभ टु भनेको छ के सेभ हुन्छ यसमा भने फोटो सेभ हुन्छ र अहिले हामीले भर्खरै खिचेको फोटो जुन छ त्यो चाहिँ हाम्रो मोबाइलको ग्यालरीमा चाहिँ एज अ इमेज सेभ हुन्छ है त अनि यो चाहिँ हाम्रो सेभ भएको छ कि छैन भनेर हामी चेक गर्छौँ जस्तै तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ अहिले हाम्रो यो चाहिँ फोटोको रूपमा आइसकेको छ है त र फेरि हामी के गर्छौँ हामीलाई फोटो पनि भनेको छ त्यो हाम्रो फर्ममा त्यही भएर हामी फेरि सिएस स्क्यानरबाट नै हामीसँग भएको एउटा फोटो जुन छ पासपोर्ट साइज अथवा अरू फोटो पनि हामीले युज गर्न सक्छौँ र यो फोटोलाई मैले यहाँबाट स्क्यान गर्छु र सेम एज अ अरू जस्तै मैले यो फोटोलाई पनि स्क्यान गर्छु त्यसपछि डाउन साइडमा भएको नेक्स्ट बटनमा क्लिक गर्छु र यसको नाम चाहिँ मैले पिक भनेर राख्छु राइट एन्ड ओके बटनमा क्लिक गर्छु राइट अनि त्यसपछि यहाँ भएको टिक बटनमा क्लिक गर्दाखेरि यो पनि मेरो फोटो साइजमा आइसक्यो राइट फेरि मैले यहाँ माथि टपमा भएको पिडिएफ पछिको साइन जुन छ सेयर त्यसमा क्लिक गर्छु र यहाँ तपाईँले देख्दै दे हुनुहुन्छ यो वाट्सएप म्यासेन्जरभन्दा तल तपाईँहरू अप्सनहरू देख्न सक्नुहुन्छ सेयर पिडिएफ सेयर जेपिजी भनेको छ त्यो जेपिजी भनेको लेखेको ठाउँमा क्लिक गर्नुहोला र त्यसपछि हामीलाई चाहिँ सेभ टु ग्यालेरी भनेर आउँछ या त तल पनि हुनसक्छ यस्तो तल स्कल गर्दै खोज्दै जानुहोला र अहिले मेरो टपमा आएको छ र मैले त्यसमा फेरि क्लिक गर्छु यसरी चाहिँ मैले आफूसँग भएको भाउजर र इमेजलाई चाहिँ अथवा मैले अपलोड गर्नुपर्ने फोटो जुन चाहिँ मैले यसरी चाहिँ यसलाई चाहिँ दुईवटा फोटो इमेज फर्मेटमा चाहिँ स्क्यान गरेर मैले आफ्नो ग्यालरीमा चाहिँ डाउनलोड गरिसकेको छु अब चाहिँ मैले त्यसको लागि पहिले आफूसँग भएको गुगल ब्राउजर खोल्नुपर्छ र गुगल ब्राउजरमा चाहिँ मैले फार युनिभर्सिटी भनेर चाहिँ पहिला टाइप गर्नु पऱ्यो फार वेस्टर्न युनिभर्सिटी भन्ने टाइप गरेर मैले सर्च गर्छु यसलाई र त्यसपछि तल स्कुल गर्दै जानुहोस् यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ हामीलाई फार वेस्टर्न युनिभर्सिटी अफिस अफ दि कन्ट्रोलर अफ इक्जामिनेसन भनेको छ त्यो ठाउँमा मैले क्लिक गर्दैछु र यसरी चाहिँ हाम्रो यो एउटा पेज अथवा विन्डो खुल्छ जुन चाहिँ हाम्रो फार वेस्टर्न युनिभर्सिटी युन छ र राइट ह्यान्ड साइडमा ब्लू कलरमा तीनवटा लाइनहरू स्केच गरिएका छन् त्यसमा चाहिँ क्लिक गर्नुहोस् र त्यहाँ क्लिक गरिसकेपछि यहाँ एउटा अप्सनहरू आउँदैछ राइट होम एबाउट अस फ्याकल्टी क्याम्पसेस रिजल्ट्स अनलाइन इक्जाम फर्म एन्ड कन्ट्याक्ट अस भनेको छ र यहाँ भएको अनलाइन इक्जाम फर्ममा चाहिँ क्लिक गर्ने जब तपाईँ यो अनलाइन इक्जाम फर्ममा क्लिक गर्नुहुन्छ यहाँ तपाईँले धेरै कुराहरू देख्दै हुनुहुन्छ राइट अब त्यसलाई चाहिँ हामीले युज गर्न सक्छौँ र अब चाहिँ यहाँ मैले के गर्दैछु भने पहिले चाहिँ हामीलाई इङ्ग्लिसमा नाम लेख्नुहोस् भनेको छ फर्स्टमा स्टुडेन्ट नेम इन इङ्लिस राइट सो so, द्याट इज धर्मराज ओझा राइट अनि त्यसपछि हामीलाई के भन्दैछ स्टुडेन्ट्स नेम इन नेपाली राइट हामी नेपालीमा ने लेख्ने अथवा देवनागरिक लिपि पनि भन्छ र त्यसको लागि मैले तपाईँलाई एउटा सजिलो उपाय गर्छु यही ब्राउजरमा तपाईँले के चाहिँ टाइप गर्नुहोस् भने नेपाली टाइपिङ अर एस नेपाली टाइपिङ भनेर गर्नुहोस् यहाँ तपाईँले तल डाउन एकदमै लास्टमा हेर्नुहोस् र इन नेपाली भनेर आएको छ त्यसमा क्लिक गर्नुहोला र यसरी चाहिँ हामी के गर्न सक्छौँ यसलाई चाहिँ यहाँ चाहिँ यो बक्समा चाहिँ आफ्नो नाम चाहिँ लेख्न सक्छौँ जस्तै डिएचएआर एमए धर्मा ओ उज, राज ओजे एचए ओझा यो लेखिसकेपछि यसलाई चाहिँ कपी गर्नुहोस् राइट यसलाई चाहिँ हामीले कपी गर्न सक्छौँ कपी गर्ने र फेरि हामीले पहिलेकै ब्राउजरमा जाने जहाँ चाहिँ हामी हाम्रो इक्जाम फर्म चाहिँ ओपन गरे यसरी त्यहाँ गएर पेस्ट गर्न सक्नुहुन्छ तपाईँले र त्यसपछि फादर नेम भनेको छ राइट फादर नेम फोन नम्बर भनेको छ राइट फोन नम्बर पनि भइसक्यो इमेल एड्रेस भनेको छ इमेल एड्रेस पनि मैले यसमा राखिसकेँ रजिस्ट्रेसन नम्बर भनेको छ हामीलाई चाहिँ राइट रजिस्ट्रेसन नम्बर चाहिँ जुन चाहिँ तपाईँको जस्तै म्यानेजमेन्टको हुनुहुन्छ भने एमजी टु थाउजन्ड ट्वेन्टी राइट एन्ड वान जिरो थ्री वान टू एट फोर आई थिंक कसैसँग मैच गर्न सक्छ यो चाहिँ एड्रेस भनेको छ मैले यो एड्रेस पनि तपाईँलाई राखिसकेँ गोदावरी दुई अतरिया कैलाली डेट अफ बर्थ भनेको छ म कुनै एउटा डेट अफ बर्थ लेख्दैछु यहाँ राइट डेट अफ बर्थ भनेको छ जस्तै मैले पहिले हामीलाई एडीमा भनेको छ राइट त्यसको लागि नाइन्टिन नाइन्टी फाइभ जिरो वान ट्वेन्टी वान राइट इंग्लिश डेट लेख्ने त्यसपछि नेपाली डेट टु थाउजन्ड फिफ्टी टेन जिरो एट यो चाहिँ नेपाली डेट भयो त्यसपछि तपाईँले चाहिँ जेन्डर सिलेक्सन गर्ने राइट तपाईँ महिला हो अथवा पुरुष मैले चाहिँ मेलमा क्लिक गर्छु त्यो बक्समा क्लिक गर्न सक्नुहुन्छ त्यसपछि लेभल तपाईँ ब्याचुलर लेभल हो अथवा मास्टर लेभल हो मास्टर लेभल हो भने तपाईँले चाहिँ ग्रेजुएट भनेर चुज गर्ने त्यो बक्समा र यदि चाहिँ ब्याचुलर लेभल हो भने अन्डर ग्रेजुएट भनेर चुज गर्ने जस्तै मैले अन्डर ग्रेजुएट भनेर बक्समा क्लिक गरेँ फुल टाइम हो अथवा चाहिँ पार्ट टाइम हो घरमा बसेर पढ्दै हुनुहुन्छ सधैँ जब गर्दै अथवा चाहिँ तपाईँ कन्टिन्यू कलेज पनि जानुहुन्छ भने कन्टि म कन्टिन्यू कलेज जाँदैछु भने फुल टाइम लेख्ने एकाडेमिक इयर भइयर भन्दैछ कुन इयर हो तपाईँ चाहिँ टु थाउजन्ड सेभेन्टी सिक्स अथवा सेभेन्टी सेभेन मैले टु थाउजन्ड सेभेन्टी सिक्स गरेँ त्यसपछि क्याम्पस अर डिपार्टमेन्ट कुन क्याम्पस हो तपाईँको कुन क्याम्पसबाट तपाईँ कुनै पनि डिग्री लिँदै हुनुहुन्छ राइट हामी चाहिँ दुर्गाक्ष्मी मल्टिपल क्याम्पस चुज गर्छौँ यहाँ भएको राइट यहाँ चाहिँ तपाईँ देख्दै हुनुहुन्छ दुर्गालक्ष्मी मल्टिपल क्याम्पस छ त्यसमा चाहिँ मैले क्लिक गर्छु त्यसपछि कुन प्रोग्राम तपाईँ ब्याचलरमा हो कुन प्रोग्राम पढ्दै हुनुहुन्छ बिबिए हो बिबिएस हो राइट बिएडसी एसआइटी हो अथवा बिए हो कुन चाहिँ हो मैले जस्तै बिबिएस चुज गर्दैछु ब्याचलर डिग्री इन बिजनेस स्टडिज राइट यो पनि भयो त्यसपछि एयर औ सेमेस्टर हाम्रो चाहिँ बिबिए चाहिँ बिबिएस चाहिँ हाम्रो केमा हुन्छ हाम्रो चा? चाहिँ त्यो चाहिँ इयरमा हुन्छ राइट सो right? फर्स्ट so, इयर त्यसपछि हामीलाई यहाँ चाहिँ त्यो जब फर्स्ट इयर भनेर तपाईँ चुज गर्नुहुन्छ तपाईँलाई जुन सब्जेक्टहरू छ तपाईँको फर्स्ट इयरमा त्यो सब्जेक्टहरू देखाउँदैछ देखा। कुन सब्जेक्ट तपाईँले लिनुभएको छ त्यो सब्जेक्टहरू चाहिँ के गर्ने यो बक्समा गएर क्लिक गर्दै गर्ने राइट यो बक्समा गएर मैले त्यो सब्जेक्टहरू पनि चुज गरिसकेँ र यहाँ चाहिँ तपाईँले के भनेको छ भने प्रिभियसली एपियर्ड इक्जामिनेसन भनेको छ राइट त्यो जुन तपाईँले त्यो चाहिँ यहाँ चाहिँ कुनै त्यस्तो गर्नु पर्दैन र त्यसपछि हामीले चाहिँ एजुकेसनल क्वालिफिकेसन भनेको छ राइट एजुकेसनल क्वालिफिकेसन कुन कुन तपाईँले ठाउँमा पढ्नु भएको छ कुन लेभल हो त्यो लेभल चाहिँ तपाईँले युज गर्ने जस्तै फर्स्टमा चाहिँ नम्बर वानमा छ एस ए राइट इन्स्टिट्युसन भनेको चाहिँ कुन ठाउँमा पढ्नु भएको हो तपाईँ राइट जस्तै मैले दुर्गा लक्ष्मी दीर्गाक्ष्मी सेकेन्ड्री स्कुल राइट अनि रोल नम्बर कति थियो तपाईँको है रजिस्ट्रेसन नम्बर लेख्न सक्नुहुन्छ तपाईँले जस्तै मैले जिरो वान इक्जाम्पलको लागि र कुन इयरमा पास गर्नु भएको जस्तै मैले टु थाउजन्ड टेन गर्छु कुन डिभिजनमा गर्नुभएको हो तपाईँ कुन डिभिजनमा पास गर्नु भएको हो अथवा ग्रेड लेख्दा पनि भयो जस्तै तपाईँले ए प्लस राइट यसरी चाहिँ हामीले लेख्न सक्छौँ अथवा डिभिजन पनि तपाईँ राख्न सक्नुहुन्छ अनि सेकेन्ड प्लस टू राइट मैले यहाँ चाहिँ प्लस टू राख्छु अनि कुन ठाउँमा पढ्नु हो सेम तपाईँ फरक स्कुलमा पनि पढ्नु भएको हुन सक्छ तर मैले दुर्गाक्ष्मी दुर्गा लक्ष्मी सेकेन्ड्री स्कुल नै लेख्छु रोल नम्बर को लागि जस्तै जिरो टू राइट अनि कुन टाइम टाइममा पास गर्नु भएको थियो दुई हजार बाह्र र फेरी मैले त्यहाँ चाहिँ तपाईले डिविजन लेख्न सक्नुहुन्छ फर्स्ट डिविजन सेकेन्ड डिविजन राइट त्यो डिभिजन पनि तपाईँ लेख्न सक्नुहुन्छ अथवा चाहिँ मैले यहाँ चाहिँ प्लस बी ग्रेडमै राख्न पनि सक्छु राइट यसरी राख्नुहोस् होइन भने तपाईँले यसलाई फर्स्ट सेकेन्ड भनेर पनि राख्न सक्नुहुन्छ सेकेन्ड डिभिजन भनेर पनि राख्न सक्नुहुन्छ राइट यसरी चाहिँ हामीले आफूले योभन्दा अगाडि ब्याचुलरमा एडमिसन गर्नुभन्दा अगाडि लिएका केही जुन हाम्रो एजुकेसनल क्वालिफिकेसन त्यसलाई चाहिँ हामीले यसमा चाहिँ युज गर्न सक्छौँ राइट र अब चाहिँ हामीले ब्याङ्क भाउचर कसरी अपलोड गर्ने भन्ने कुरा आयो र यसमा चाहिँ हामीले ब्याङ्क भाउचरको लागि चाहिँ यहाँ चुज फाइल भनेर दिएको छ यो चुज फाइलमा क्लिक गर्नुहोस् र रह यसरी चाहिँ तपाईँको चुज फाइलमा क्लिक गर्दाखेरि तपाईँले जुन ठाउँमा चाहिँ इमेजहरू क्याप्चर गर्नुभएको छ फाइलहरू त्यो तपाईँलाई यहाँ चाहिँ चुज गर्ने अप्सनहरू प्रोभाइड गर्छ गर र यहाँ चाहिँ जब तपाईँ आफ्नो मोबाइल डिभाइसमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ है त्यसको लागि चुज फाइलमा जाने र यहाँ फाइल्स भनेर छ त्यो फाइल्समा क्लिक गर्ने यहाँ चाहिँ दुईवटा देखाउँदैछ अगाडि मैले जुन योभन्दा अगाडि चाहिँ क्याम्प स्क्यानरबाट स्क्यान गरेको पिएस पिक र एफडब्ल्यु इक्जाम पे भनेर छ मैले यो एफडब्लु इक्जाम पेमा क्लिक गर्छु र यो फाइल चाहिँ यहाँ अपलोड भइसकेको छु राइट एन्ड सेकेन्ड स्टुडेन्ट इमेज भनेको छ फेरि मैले स्टुडेन्ट इमेजको लागि क्लिक गर्छु चुज फाइलमा र फाइलमा क्लिक गरेर फेरि इमेज पनि मैले चुज गर यसरी चाहिँ मैले पुरै यो कुराहरू चाहिँ कम्प्लिटली डन गरिसकेको छु यहाँदेखि यो पुरै है एकदमै मैले माथिदेखि तलसम्म भर्नुपर्ने कुराहरू एकदमै क्लियरली मैले कम्प्लिटली यसलाई चाहिँ राखिसकेको छु र त्यसपछि मैले के गर्छु यहाँ भएको सबमिट बटन जुन छ त्यो सबमिट बटनमा क्लिक गर्छु यस्तो प्रकारको तपाईँलाई चाहिँ म्यासेज आउँछ जहाँ चाहिँ तपाईँले भर्नुभएको फर्म्स सम्बन्धित विभाग क्याम्पसमा पठाइएको छ थप जानकारीको लागि सम्बन्धित विभाग क्याम्पसमा सम्पर्क गर्नुहोला भनेर यो जुन मैले रातोले राउन्ड गरेर राखेको जुन एउटा म्यासेज बक्स छ त्यो म्यासेज तपाईँलाई चाहिँ आफ्टर सब्मिट तपाईँको मोबाइलमा चाहिँ डिस्प्ले गर्छ यदि यस्तो आएको छ भने तपाईँको फर्म चाहिँ सक्सेसफुल्ली कम्प्लिटली के भइसकेको छ डन भइसकेको छ भनेर हामी यसलाई चाहिँ बुझ्न सक्छौँ थ्याङ्क यू